भोजनको पहिलो गाँस कहिले पनि आफैले खानुहुन्न भनेर शास्त्रमा उपदेश दिएको छ। अब किन शास्त्रमा यस्तो उपदेश दियो त कि भोजनको पहिलो गाँस कहिले पनि आफैले खानुहुन्न? हाम्रो गाउँघरतिर पनि यो चलन छ, भोजनको पहिलो गाँस कहिले पनि आफैले खाइँदैन। भोजनको पहिलो गाँस कौवालाई लगेर खुवाइन्छ, गौमातालाई लगेर खुवाइन्छ, वा यसो घरगाउँतिर कुकुरहरू छन् भने कुकुरहरूलाई लगेर खुवाइन्छ। उनीहरूलाई खुवाएर मात्रै आफूले खाइन्छ। कहिले पनि भोजनको पहिलो गाँस आफैले खाइँदैन। र त्यसमा पनि सबैभन्दा प्रसिद्ध भोजनको पहिलो गाँसको औषनी हाल्ने चलन छ। यसरी जल हातमा लिएर, अङ्खराको जल हातमा लिने, अनि त्यसपछि थालको वरिपरि जल घुमाउने, छर्किने, अनि त्यसपछि जुन भोजनका जुन आइटमहरू छन्, राइस, दाल, सब्जी, अचार जे छ त्यो थोरै थोरै त्यहाँ राखिदिने। त वास्तवमा यो एकदम वैज्ञानिक छ। भोजनको पहिलो गाँसमा के त्यस्तो दोष हुन्छ जसको कारण भोजनको पहिलो गाँस हामीले खानुहुन्न? त आजभन्दा 2 हप्ता अगाडि वृन्दावनको राधाकुण्डमा मेरो भेट एकजना महान सन्तसँग भयो। उहाँको मुखारबिन्दबाट मैले यो सुने कि भोजनको पहिलो गाँस जो व्यक्तिले आफैले खान्छ त्यो व्यक्तिले यो संसारभरिको पाप खान्छ। भोजनको पहिलो गाँसमा कर्मको नियमअनुसार संसारको जति पनि पाप कर्म छ ती सम्पूर्ण पाप कर्म जम्मा भएर बस्दछन्, र जो व्यक्तिले भोजनको पहिलो गाँस खान्छ उसले सम्पूर्ण पाप खान्छ भनिएको छ। त ती सन्तले बताउनु भयो, त भोजनको पहिलो गाँस जहिले पनि अन्य प्राणीहरूलाई दिनु, कुकुरलाई दिनु, गौमातालाई दिनु, कागलाई दिनु, वा कुनै देवी देवतालाई अर्पण गर्नु, पितृलाई अर्पण गर्नु, अनेक तरिका छ शास्त्रमा, तर आफैले कहिले पनि सेवन नगर्नु भनिएको छ। अझ भगवत गीतामा त भगवान श्रीकृष्णले यतिसम्म भन्नुभएको छ। अब श्रीमद् भगवत गीता अध्याय 3 श्लोक संख्या 13 मा हामी सबैले पढ्न सक्दछौँ। श्रीकृष्णले आफ्नो लागि मात्रै पकाउने व्यक्ति त चोर हो भन्नुभएको छ। यज्ञ शिष्ट सिनः सन्तो मुच्यन्ति सर्व किल्बिषे भुङ्जते ते तोघम पापा ये पचन्ते आत्म कारणात्। हेर्नुहोस् है, अब यसको अनुवाद, भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर वा भगवानलाई चढाएर मात्रै ग्रहण गर्दछन्। त्यसैले भक्तहरू सबै प्रकारका पापहरूबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्रै भोजन तयार गर्दछन् तिनले निश्चित पाप मात्रै खान्छन्। वास्तवमा जो व्यक्तिहरूले आफ्नो लागि मात्रै पकाउँदछन् र केवल आफ्नो जिब्रो र आफ्नो पेटको लागि मात्रै खान्छन् ती व्यक्तिहरूले भोजन खाएका हुँदैनन्। गीताको अनुसार है, ती व्यक्तिहरूले पाप खाएका हुन्छन् भनियो। भोजन खाएका हुँदैनन् अरे, पाप खाएका हुन्छन् अरे। एक त शास्त्रमा बताइयो कि भोजनको पहिलो गाँसमा यो संसारभरिको सबै पाप आएर जम्मा भएको हुन्छ। निश्चित रूपले त्यो व्यक्तिले पाप खाने त भइहाल्यो। अनि त्यसमा पनि केवल आफ्नो लागि पकाउनु भनेको त त्यो त निश्चित चोर प्रवृत्ति हो। अनि त्यसमा पनि केवल आफ्नो लागि मात्रै पकाउनु, आफ्नो जिब्रोको सन्तुष्टिका लागि मात्रै खानु भनेको चोर प्रवृत्ति हो। किन भन्दा मनुष्य जीवन त भगवानलाई अर्पण गर्नको लागि हो, भगवत प्रसाद सबैलाई बाँड्नको लागि हो। अरूको सेवा गरेर मात्रै अन्तिममा बचेकुचेको उच्छिष्ट सेवन गर्नुपर्ने हो मनुष्यले। सुरुमै यदि कोही व्यक्तिले आफूले खान्छ, आजकल कस्तो प्रवृत्ति छ भन्दाखेरि सुरुमा मेरो सेवा, सुरुमा म खुसी हुनुपर्छ, सुरुमा म प्रसन्न हुनुपर्छ, अनि त्यसपछि केही बच्यो भनेदेखि अरूलाई, पहिला मेरो पेट भर्नुपर्छ। त यो प्रवृत्ति त चोर प्रवृत्ति भनियो गीतामा। अनि भक्तहरू के गर्नुहुन्छ भनियो, भक्तहरू पकाएको जति पनि भोजनहरू छ त्यो भोजन राधा कृष्णलाई अर्पण गर्नुहुन्छ, भोग लगाइन्छ। हाम्रोमा यो व्यवस्था छ। भोग नलगाएको कुरा भले अमृत नै किन नहोस् त्यो ग्रहण गरिन्न, कुनै पनि भक्तले ग्रहण गर्नुहुन्न। राधा कृष्णलाई भोग अर्पण गरेको छ भने मात्रै त्यो प्रसादी सेवन गर्ने बानी बसाल्नु पर्दछ। किन?
किन भन्दा यो संसारमा जति पनि अन्न जति पनि पदार्थहरू छन् ती पदार्थ सङ्कलन गर्ने क्रममा अनेक किसिमका पाप कर्महरू सङ्ग्रहित भएका हुन्छन्। हामीलाई थाहा छैन त्यो कुरा। म उदाहरण दिन चाहन्छु। मानौ कोही व्यक्तिले चोरेर केही चिज ल्याएको छ, चोरेर लुटेर, र त्यो व्यक्तिले त्यो लुटेको कुरो सुटुक्क तपाईँको बगलीमा हालिदियो, सुटुक्क तपाईँको बगलीमा हालिदियो। ऊ भाग्यो, किनभने उसको पछाडि पछाडि पुलिसले उसलाई पिछा गरिरहेका थिए। अब त्यो चोर त भाग्यो, अब प्रहरीले तपाईँलाई समात्यो शङ्काको आधारमा, अनि उसले तपाईँलाई खानतलास गरेर हेर्दाखेरि पुलिसले तपाईँको जेबभित्रबाट त्यो बहुमूल्य वस्तु फेला पार्यो, चोरीको वस्तु फेला पार्यो। अब के हुन्छ? अब के हुन्छ? तपाईँले त्यहाँ कान समातेर पनि, तपाईँले उठबस गरेर पनि मुक्ति पाउनुहुन्न। अब त्यो चोरले जुन चोरी गर्यो त्यसको दण्ड सजाय तपाईँले भोग्नुपर्छ, तपाईँ छुटकारा पाउनुहुन्न, तपाईँ दोषी मानिनुहुन्छ। यसको मतलब त्यो चोरको कर्म तपाईँलाई सर्यो। भले तपाईँ निर्दोष हुनुहुन्छ, भले तपाईँले चोरी गर्नुभएको छैन, तर किनकि त्यो चोरले तपाईँलाई फसाइदियो। संसारमा यस्ता धेरै केसहरू छन् जहाँ मानिसहरू निर्दोष हुन्छन्, उनीहरूले केही गल्ती गरेका हुँदैनन्, अरू कसैले फसाइदिएको कारणले गर्दाखेरि पुरा सजाय भोग्नु परेको, पुरा। हेर्नुहोस्, यो संसार यही हो, संसार यही हो, यो कर्मको नियम भनेको यही हो। त्यसकारणले गर्दा जति पनि अनाजहरू छ, सागसब्जीहरू छन्, जति पनि यी भोजनका पदार्थहरू छन्, यी सम्पूर्ण भोज्य सामग्रीहरू बटुल्दाखेरि, सङ्ग्रह गर्दाखेरि यसमा अनेक किसिमका पाप कर्म भएका हुन्छन्। प्राणीहरूको हिंसा हत्या भएको हुन्छ। जस्तै धानबाली त्यत्तिकै आउँछ, धानबाली लगाउँदाखेरि कति प्राणी, कति किरा फट्याङ्ग्रा, कति जीवहरू मर्दछन्, अनि त्यो धानबाली भित्र आउँदाखेरि पनि कति जीवहरू मर्दछन्। यी संसारमा जति पनि भोज्य पदार्थहरू सङ्ग्रह गरिन्छ, ती सम्पूर्ण भोज्य पदार्थ सङ्ग्रह गर्ने क्रममा त्यहाँ अनेक किसिमका प्राणी हिंसा भएका हुन्छन्। अनि फेरि त्यसलाई बजारमा बिक्री गर्न जाँदाखेरि पनि अनेक किसिमका दुष्कर्मी व्यक्तिहरूको हात भएर अन्तिममा हाम्रो हातमा आइपुग्दछ। अनेक किसिमका दुष्कर्मी व्यक्तिहरू, पाप कर्ममा लिप्त व्यक्तिहरूले ती चिजबिजहरू आफ्नो हातले ओसार पसार गर्दछन्। त्यो गर्दाखेरि के हुन्छ, थोरै अंशमा भए पनि ती सबैको कर्म त्यो अन्नले बटुलिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि पवित्र कर्ममा, एकादशी अनि पितृकर्म लगायतका जुन व्रत आदिमा, त्यसमा कहिले पनि अन्न चल्दैन, अन्न चढाइँदैन, विशेष गरी व्रत आदिमा। किन भन्दाखेरि अन्न यति दूषित र यति पापपूर्ण हुन्छ कि त्यो धेरै मानिसहरूको हात लागेर आएको हुन्छ। अब तपाईँ विचार गर्नुहोस्, अब त्यत्रा मानिसहरूको कर्म बटुलेर आएको त्यो अन्न, त्यो अनाज, त्यो भोज्य पदार्थ सिधै हामीहरूले पकाएर आफ्नो मुखमा हाल्यौँ भनेदेखि त अब अन्तिममा सबैको पाप हामीले खाने भएनौँ त। भगवद् गीताको यो श्लोक कति वैज्ञानिक छ, ल हेर्नुहोस्। आफूले मात्रै खाने व्यक्ति पापी हो, या श्रीकृष्णले कसैलाई गाली गरेर भन्नुभएको होइन, हामीलाई बचाउनको लागि भन्नुभएको। जसरी त्यो अघिनको चोरले आफूले चोरी गरेको सामान त्यो निर्दोष व्यक्तिको बगलीमा हालिदिएर उसलाई फसाइदियो नि, हो त्यसै गरेर संसारमा हामीले कसैलाई चिनेका छैनौँ। निधारमा यो पापी हो, यो धर्मी हो, यो अधर्मी हो, कसैको निधारमा लेखे आउँदैन। मानिसहरू पुण्यवान पनि हुन्छन्, पापी पनि हुन्छन्, भक्त पनि हुन्छन्। अब अनेक किसिमका मानिसहरू संसारमा हुन्छन्। अब लेनदेनमा त हामीलाई थाहा हुँदैन। त भगवान्ले यहाँ बताउनु भयो, तिमीलाई थाहा हुँदैन बाबु, त्यसकारणले गर्दा तिमीले जे तयार गर्दछौ, पकाउँदछौ, त्यो सर्वप्रथम मलाई अर्पण गर, राधाकृष्णलाई अर्पण गर, भोग लगाऊ। तुलसी हाल, तुलसी दल नहालिकन राधाकृष्णले केही पनि स्वीकार गर्नुहुन्न, ग्रहण गर्नुहुन्न। तुलसी दल हाल्नै पर्छ, तुलसी दल हालौँ, अनि ती पकाएका जति पनि परिकारहरू छ त्यो राधाकृष्णलाई अर्पण गरौँ, भोग लगाउँ। अनि त्यसपछि त्यो प्रसादी आफूले सेवन गर्नुभन्दा अगाडि अन्यलाई सेवन गरौँ, थोरै भए पनि। जस्तै गौमातालाई सेवन गरौँ, वरपरका अन्य प्राणीहरूलाई सेवन गरौँ। हामीले पहिले चर्चा गऱ्यौँ, आफूले मात्रै खाने व्यक्ति त चोर हो भनेर। चोर बन्नु भएन, हामी त भक्त हौ नि, हामी त राधा रानीका भक्त हौँ,
हामी कहाँ चोर हौँ? हामी चोर बन्नुहुन्न। हामी त भक्त, शुद्ध भक्त बन्नुपर्छ। त हामीले अरूलाई खुवाउने सर्वप्रथम, अनि यस प्रकार अन्य प्राणीहरूलाई खुवाएर अनि घरका ज्येष्ठ सदस्यहरूलाई खुवाउने, बालबच्चाहरूलाई खुवाउने। हेर्नुहोस्, शास्त्रमा बताइएको छ घरमा प्रसादी जुन छ त्यो प्रसादी घरका ज्येष्ठ सदस्यहरूलाई खुवाउनुपर्छ, बालबच्चालाई खुवाउनुपर्छ। किन शास्त्रमा बताएको छ जो वृद्धहरू हुनुहुन्छ र बालबच्चाहरू हुनुहुन्छ उहाँहरू पनि भगवत स्वरूप नै हुनुहुन्छ। वास्तवमा उहाँहरूको सेवा भगवानको सेवा जसरी नै गर्नुपर्छ भनिएको छ। कपिलदेव महाराज, भगवान कपिलदेवले माता देवतीलाई यस प्रकार बताउनु भएको छ कि बालबच्चा र वृद्धहरूको सेवा जसरी राधाकृष्णलाई गरिन्छ त्यसै गरी गर्नु। वास्तवमा यो सत्य हो। त घरमा जो वृद्धहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, पहिला उहाँहरूलाई राधाकृष्णको प्रसाद खुवाउनु, अनि त्यसपछि सबैलाई खुवाएर अन्तिममा जति उच्छिष्ट बाँकी रहन्छ त्यो आफूले खानु। यो होइन कि सुरुमा आफूले खानु, किनकि पछि सबैले खाएर सिद्धिएला, त्यही भएर सुरुमै आफैले खाउँ अनि बचेकुचेको अरूले खाने। यो प्रवृत्ति राधाकृष्णका भक्तहरूको प्रवृत्ति होइन। राधाकृष्णका भक्तहरूको प्रवृत्ति त पहिला अरूलाई खुवाउने अनि पछि बचेकुचेको आफूले खाने। यो चिन्ता गर्नु आवश्यक छैन। चिन्ता नगरौँ कि लास्टमा मैले खान नपाउला कि भनेर। अरे राधारानीले कृपा गरेर पेट फुटुन्जेलसम्म तपाईँको लागि प्रसाद राखिदिनुहुन्छ। पछि केही कुराको कमी हुँदैन। बस हामीहरूले सेवाभावको विकास गरौँ। केवल जडवादी भौतिकवादी विमुखहरूको मात्रै यो स्वभाव हो कि मै खाऊँ, मै लाउँ, सुखशैल मै गरौँ, म मेरो, मैले खाए पुग्छ, मैले लाए पुग्छ, मैले सुख लिए पुग्छ, अरू कसैले लिनु पर्दैन। केवल आफ्नो स्वार्थ मात्रै हुन्छ। केवल आफ्नो मात्रै पेट, अरूको त घ्याम पो। त भगवत गीतामा श्रीकृष्णले त्यही भन्नुभयो। चोरहरूले मात्रै आफूले मात्र खान्छन्, चोरहरूले मात्रै आफ्नो लागि पकाउँछन्, चोरहरूले मात्रै आफ्नो लागि अन्नबाली बेचाउँछन्, चोरहरूले मात्रै आफ्नो लागि कमाउँछन्। धर्मात्मा भक्तहरूले अरूको लागि कमाउँछन्। यो व्यापार बिजनेस गरिन्छ नि, दुकानदार गरिन्छ, यो सबै हेर्नुहोस् त, सबै मानिसहरू केवल आफ्नो लागि होइन त, केवल आफ्नो लागि। फोकस के छ? आफ्नो, म। यो जुन जम्मा भएको पैसा छ, मैले कमाएको पैसाले म इन्जोय गर्छु, म आनन्द लिन्छु, म सुख भोग्छु। अरे जो व्यक्तिले आफूले कमाएको पैसा परोपकारमा खर्च नगरिकन, राधाकृष्णको सेवामा खर्च नगरिकन आफूले भोग गर्दछ, उसले संसारभरिको कर्म भोग्दछ। किनकि त्यो पैसा पनि त्यति सजिलैले आएको हुँदैन। त्यो पैसा कति पाप कर्म गरेर आएको हुन्छ हामीलाई थाहा छैन। कति दुष्कर्मी, कति पापीहरूको हात घुमेर आएको हुन्छ थाहा छैन। र हरेक कुरा याद गर्नुहोस्, हरेक कुरा, अघिनको उदाहरण हामीले भुल्नुहुन्न। तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँको गोजीमा कसैले चोरी गरेको वस्तु ल्याएर हालिदियो भनेदेखि तपाईँ पर्नुहुन्छ। हो त्यसै गरी यो संसारमा यो धन पैसाहरू छ, गाई मारेर आएको हुन सक्दछ, रक्सीको व्यापार गरेर आएको हुन सक्दछ, कसैलाई मर्डर गरेर आएको हुन सक्दछ, एकदमै पापकर वेश्यावृत्ति गरेर आएको हुन सक्दछ, अरूलाई लुटेर भ्रष्टाचार गरेर आएको हुन सक्दछ, दुखी गरिबहरूलाई मारेर आएको हुन सक्दछ, प्राणी पशुपक्षीहरूको छाला काटेर आएको हुन सक्दछ, छाला बेचेर आएको हुन सक्दछ। संसारमा कस्ता कस्ता पाप कर्महरू छन्। के गरी आउँछ? युरोप अमेरिकातिर गरिब देशहरू लुटेर पैसा आएको हुन्छ। लुटेको माल त लुटेको माल हो नि। त्यस कारणले गर्दा साधु सन्तहरू कहिले पनि दान स्वीकार गर्नुहुन्न। जो सच्चा साधु सन्तहरू हुनुहुन्छ स्वीकारै गर्नुहुन्न। यदि कसैले साँच्चै पवित्र तरिकाले एकदम पवित्र कर्म गरेर, आफ्नै मेहनत गरेर, धार्मिक आचरणले अर्थोपार्जन गरेको छ भने सन्तहरूले स्वीकार गर्नुहुन्छ, नत्र स्वीकार गर्नुहुन्न। कहाँ स्वीकार गर्नुहुन्छ? वृन्दावन धाममा यी भजनानन्दी सन्तहरूलाई ल्याएर केही दिनुस् त। महाराजजी अलिकति धन लिनुस् न, महाराजजी यति लिनु न, राधे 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 राधे। छुनु पनि हुन्न। किन? किनकि त्यो धन
त्यो वस्तु, त्यो अन्नमा सारा संसारको पाप जम्मा भएर आएको हुन्छ। त्यही भएर सन्तहरूलाई यो कुरा थाहा हुन्छ, छुने बित्तिकै प्रभाव पर्न थाल्दछ। त्यस कारणले गर्दा सन्तहरूले, जो भजनानन्दी एकदम विरक्त सन्तहरू हुनुहुन्छ, सबै सन्तले होइन, विरक्त सन्तहरूले स्वीकार गर्नुहुन्न। हेर्नुहोस् त प्रिय भक्त भागवत, हामीहरूले यो कुरा विश्वास गर्न नसकौँला, तर यो सत्य हो, सत्य हो। कहिले पनि आफ्नो लागि मात्रै भनेर पकाउनुहुन्न, आफ्नो लागि भनेर मात्रै कमाउनुहुन्न।